बुझ्यो? त त्यही भएर के छ भन्दाखेरि यो यसको न्युक्लियोफिलिक सब्स्टिट्युसन डिफिकल्ट हुन्छ। सोध्यो तिमीलाई भने तिमीले यति लेखेर त्यसपछि यति लेखेर तिमीले भन्न सक्छौ। अनि त्यसपछि सर्टर किन हुन्छ भन्ने कुरा चाहिँ गर्यो भने सर्टर बन्ड लेन्थ बिट्विन कार्बन एन्ड हाइड्रोजन क्यान बी एक्सप्लेन्ड एज फलोज। एउटा त के हुन्छ भन्दाखेरि यसमा हेलो एरिनको कार्बनमा sp2 हाइब्रिडाइजेसन हुन्छ। हेलो एरिनको कार्बनमा के हुन्छ रे sp2 हाइब्रिडाइजेसन हुन्छ। जबकि तिम्रो चाहिँ के छ भन्दाखेरि हेलो अल्केनको कार्बनमा sp3 हाइब्रिडाइजेसन हुन्छ। के हुन्छ रे sp3 हाइब्रिडाइजेसन। अनि sp2 हाइब्रिडाइजेसन तिमीले अहिले पढेको छैन तर बुझ एउटा s र दुईटा p अर्बिटल मिक्स भयो भने एउटा s दुईटा p अर्बिटल मिक्स भयो भने के भयो? अस्ति न अहिले सुनेन फेरि भन्न त के भन्यो? अस्ति के भरे? अनि आज चाहिँ अस्ति कहाँसम्म बस्यो रे पढाइ? डिरेक्सन भन्नेवाला अनि आज चाहिँ न्युक्लियोफिलिक वाला हैन र? हैन अस्ति कहाँसम्म भयो भनौँ त एकचोटि त्यो के अरे मेटलसँग भयो हैन? हैन सर क्लोरोबेन्जिन रेटिङ सम्म भएको थियो। क्लोरोबेन्जिन अनि के? क्लोरोबेन्जिन अर्थो प्यारा डिरेक्टिङ त्यो भयो थियो। अनि त्यो गराएर त फेरि रिएक्सन पनि गराएको थियो नि क्लोरिनेसन नाइट्रेसन हेलोजिनेसन नाइट्रेसन अल्काइलेसन अरु गराएको थियो नि हैन? म त्यसमा पढाए जस्तो लाग्यो। मेसिनमा त भयो। एकचोटि म रिभाइज गरिदिन्छु नि त के छ र है हेर ल। यहाँ यो गरेको थिएँ हैन? यो गरेको हो। त्यसपछि अब यस सर अर्थो प्रोडक्टिभ भनेर लेख्यो। मैले तिमीलाई भनेको थिएँ यहाँ रेजोनेटिभ स्ट्रक्चर बनाउने हैन? अनि क्लोरोबेन्जिनको रेजोनेटिभ स्ट्रक्चर बनाएर पहिले चाहिँ ड्र गर्ने स्ट्रक्चर यहाँ बीचमा स्ट्रक्चर ड्र गरेर त्यसपछि के गर्ने भन्दाखेरि तिमीले लेख्ने कि इन रेजोनेटिभ स्ट्रक्चर्स अफ क्लोरोबेन्जिन इलेक्ट्रोन डेन्सिटी आर मोर अन अर्थो एन्ड पारा पोजिसन इन कुन स्ट्रक्चरमा छ? सेकेन्ड थर्ड एन्ड फोर्थ रेजोनेटिभ स्ट्रक्चर अर्थो एन्ड पारा डाइरेक्टिङ इन के त इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन त्यो भनेको थिएँ मैले हो। अनि यसपछि ल यसको हेलोजिनेसन हेर कसरी हुन्छ। हेलोजिनेसनमा के हुन्छ भन्दाखेरि तिमीले FeCl3 अथवा AlCl3 को प्रेजेन्समा जब तिमीले हेलोजनलाई बुझ्यौ नि अथवा क्लोरिन ब्रोमिन आयोडिनहरुलाई रिएक्सन गरायो भने जस्तै अब यहाँ FeCl3 छ भने FeBr3 गर्दिनु र Br2 गर्नु पर्यो। अनि AlCl3 यहाँ राख्न सक्छ यसको ठाउँमा FeCl3 को ठाउँमा तिमीले AlCl3 पनि राख्न सक्छ र यसको क्लोरिनेसन भयो भने के हुन्छ रे दुईटा प्रोडक्ट बन्छ। यो दुईटा मोलिक्युल चाहियो दुईटा प्रोडक्ट बन्छ एउटा अर्थो अर्को पारा। अर्थोमा के यसको नाम के 1,2 डाइक्लोरोबेन्जिन यसको नाम के 1,4 डाइक्लोरोबेन्जिन अथवा सर्टकटमा तिमीले O डाइक्लोरोबेन्जिन भन्न सक्छ। O को मतलब अर्थो हुन्छ। यसमा तिमीले सर्टकटमा P डाइक्लोरोबेन्जिन भन्न सक्छ भयो। अनि त्यसपछि अब अर्को हेर नाइट्रेसनमा के हुन्छ त्यस्तै नाइट्रेसन भयो भने यसलाई हामीले 60 डिग्रीमा हिट गर्नु पर्यो। कसलाई? नाइट्रेटिङ मिक्सरसँग क्लोरोबेन्जिनलाई तिमीले अथवा हेलो एरिनलाई तिमीले हिट गर्नुपर्छ कतिमा कति डिग्रीमा हिट गर्नु पर्यो रे 60 डिग्रीमा हिट गर्नु पर्यो। नाइट्रेटिङ मिक्सरको मतलब हुन्छ कम HNO3 एन्ड कम H2SO4 देन के हुन्छ अर्थो नाइट्रो क्लोरोबेन्जिन अथवा पारा नाइट्रो क्लोरोबेन्जिन को फर्मेसन हुन्छ। अर्थो नाइट्रो क्लोरोबेन्जिनलाई 2 क्लोरो नाइट्रोबेन्जिन पनि भन्न सक्छ यसलाई तिमीले 4 क्लोरो नाइट्रोबेन्जिन भन्न सक्छ। कुरा बुझ्यौ नि? अब यहाँ NO2 आइदियो भनेर क्लोरिन आयो भने NO2 हुन्छ फङ्क्सनल ग्रुप र क्लोरिन के हुन्छ सबस्टिट्युएन्ट हुन्छ। त्यही भएर 2 क्लोरो नाइट्रोबेन्जिन
र यसमा के त 4 क्लोरोनाइट्रोबेन्जिन 2 क्लोरोनाइट्रोबेन्जिन को मतलब अर्थो क्लोरोनाइट्रोबेन्जिन हो र 4 क्लोरोनाइट्रोबेन्जिन को मतलब पारा क्लोरोनाइट्रोबेन्जिन। सल्फोनेसन भएर अब यदि त्यहाँ कम ग्यास तिमीले नहालेर राख्यो भने त्यहाँ के हुन्छ त बेन्जिन सल्फोनिक एसिड को फर्मेसन हुन्छ। 2 क्लोरोबेन्जिन सल्फोनिक एसिड यसमा बन्छ। यसमा के त अर्को के बन्छ रे 4 क्लोरोबेन्जिन सल्फोनिक एसिड। सल्फोनिक एसिड को प्रायोरिटी झन् बढी भयो। कार्बोक्सिलिक एसिड पछि सल्फोनिक एसिड को प्रायोरिटी हुन्छ। यदि दुईटा फंक्शनल ग्रुप तिमीले हेर्यो भने त्यसमा एउटा हुन्छ फंक्शनल ग्रुप एउटा सबस्टेन्ट हुन्छ। फंक्शनल ग्रुप कुन हुन्छ जुन प्रायोरिटी अर्डरमा अगाडि पर्छ। प्रायोरिटीमा सबभन्दा अगाडि कार्बोक्सिलिक एसिड छ त्यसपछि सल्फोनिक एसिड नै हो। ओके अनि त्यसपछि अल्डिहाइड कीटोन यिनीहरु पछाडी आउँछ। एन्ड अब यसपछि ल यसको अल्काइलेसनमा यो भयो यो सल्फोनेसनमा यो भयो। अल्काइलेसनमा के हुन्छ रे हेलो अल्केन कुरा बुझ्यो नि। हेलो अल्केनलाई हामीले केसँग हेलो एरिनसँग रिएक्सन गराउने इन प्रेजेन्स अफ AlCl3 अनि यहाँ हेर त कम ग्यास सपोर्ट गर्दिएछ तर गर्नु के पर्छ रे यो चाहिँ तिम्रो जुन छ त्यो मैले नेटबाट तानेको हो त्यसमा कम ग्यास सपोर्ट थियो तर तिमीले यहाँ के लेख्नु पर्छ AlCl3 लेख्दिने है त। माथि AlCl3 लेखेको छ यहाँ कम ग्यास सपोर्ट राख्दियो त्यही भएर यहाँ चाहिँ के राख्नु पर्छ कम ग्यास सपोर्ट को ठाउँमा AlCl3 राख्ने। के बन्छ 1 क्लोरो 4 मिथाइल बेन्जिन अथवा के त 1 क्लोरो 2 मिथाइल बेन्जिन को फर्मेसन हुन्छ। कुरा बुझ्यो नि। अब कसैले भन्छ सर हैन म्यामले चाहिँ अस्ति मलाई विद्यार्थीहरूले भने सर म्यामले चाहिँ यो सब 4 क्लोरो गरेको क्लोरो र मिथाइलमा जुनलाई पनि तिमीले सब्स्टिट्युएन्ट र जुनलाई पनि फंक्शनल ग्रुप मान्न सक्छ। किन भन्दाखेरि यो 4-5 वटा जुन छ यो मिथाइल भयो त्यसपछि तिम्रो चाहिँ के छ क्लोरो फ्लोरो ब्रोमो आइडो यिनीहरु यो 4-5 वटामा जुन पनि फंक्शनल ग्रुप हुन सक्छ र जुन पनि के हुन सक्छ त सब्स्टिट्युएन्ट हुन सक्छ है। तिनीहरुको प्रायोरिटी नियरली सेम छ। अब अर्को हेर अर्को छ एसाइलेसन रिएक्सन। एसाइलेसनमा के छ भन्दाखेरि यो CH3 C डबल बन्ड OCl हो। नेमले पनि गराउनु भछ तिमीहरुले एसाइलेसन बेन्जिनमा हो त्यो CH3 C डबल बन्ड OCl भनेको एसाइल क्लोराइड हो। एसाइल क्लोराइड जब हामीले AlCl3 को प्रेजेन्समा एनहाइड्रस AlCl3 को प्रेजेन्समा क्लोरोबेन्जिनसँग रिएक्सन गर्यो भने यसले के दिन्छ यसले चाहिँ एसिटोफिनोन दिन्छ। एसिटोफिनोन भनेको चाहिँ के हो त कीटोन हो। एसिटोफिनोन को मतलब कीटोन हो। अब यति ग्रुप भनेको त एसिटो ग्रुप भइहाल्यो अनि यो ग्रुप फिनाइल ग्रुप छ त्यसै त्यही भएर यसको नाम हो एसिटोफिनोन। अनि एसिटोफिनोनमा के छ भन्दाखेरि क्लोरो कहाँ छ रे यसको ठ्याक्कै अपोजिट ठाउँमा छ भनेपछि यो 1 मा भयो भने 2 3 4 पोजिसनमा भनेपछि यसलाई तिमीले के भन्छ त 4 क्लोरो एसिटोफिनोन अथवा पारा क्लोरो एसिटोफिनोन भन्न सक्छ। त्यो मेजर प्रोडक्ट हुन्छ। किनकि यो अर्थोमा के हुन्छ भन्दाखेरि अर्थोमा यो एसिटोफिनोन ग्रुप र Cl ग्रुप को बीचमा रिपल्सन हुन्छ। त्यही भएर यो माइनर प्रोडक्ट भयो र यो मेजर प्रोडक्ट भयो र सँगसँगै यसमा HCl पनि बन्छ। दुईटा मोलिक्युल यो चाहिन्छ र 2HCl बन्छ। अर्ग्यानिक केमिस्ट्रीमा तिमीले मेन रिएक्सन लेख्न जान्नु पर्छ त्यसलाई ब्यालेन्स गरेर राख्नु पर्दैन अर्ग्यानिकमा है त। मेन रिएक्सन तिमीले लेख्न सक्नु पर्छ। ओके अनि त्यसपछि अर्को थियो रिएक्सन विथ मेटल। मलाई त पढाइसके जस्तो लाग्छ तिमीहरुले छैन भन्छ भने ठिकै छ। मेटलसँग रिएक्सनमा के हुन्छ भन्दाखेरि ब्रोमोबेन्जिन र आइडोबेन्जिनसँग जब म्याग्नेसियमले रिएक्सन गर्छ भने ड्राई इथरको प्रेजेन्समा त्यसले ग्रिग्नार्ड रिएजेन्ट बनाउँछ। तर क्लोरोबेन्जिनले ड्राई इथरको प्रेजेन्समा ग्रिग्नार्ड रिएजेन्टको फर्मेसन गर्दैन। यसको लागि अर्को सल्भेन्ट चाहिन्छ त्यसको नाम के हो त टेट्राहाइड्रोफ्युरान। टेट्राहाइड्रोफ्युरान भनेको THF को युज गर्नुपर्छ। टेट्राहाइड्रोफ्युरान हामीले जब हाल्छौं अनि के हुन्छ त टेट्राहाइड्रोफ्युरान हाल्दाखेरि अनि यसले टेट्राहाइड्रोफ्युरान हाल्यो भने कसले टेट्राहाइड्रोफ्युरान हाल्यो भने क्लोरोबेन्जिनले म्याग्नेसियमसँग रिएक्सन गरेर के बनाउन सक्छ ग्रिग्नार्ड रिएजेन्ट बनाउन सक्छ। अर्को रिएक्सन यो छ ब्रोमोबेन्जिन यसमा म्याग्नेसियम हाल्यो ड्राई इथरको प्रेजेन्समा यसले के दिन्छ रे एराइल मैग्नेशियम ब्रोमाइड दिन्छ। एराइल मैग्नेशियम ब्रोमाइड ओके दिस इज ग्रिग्नार्ड रिएजेन्ट। दिस वन इज द ग्रिग्नार्ड रिएजेन्ट। जस्तै अल्काइल मैग्नेशियम ब्रोमाइड पनि के हुन्थ्यो अल्काइल मैग्नेशियम हेलाइड इज अल्सो ग्रिग्नार्ड रिएजेन्ट एज वेल एज एराइल मैग्नेशियम हेलाइड इज अल्सो
ग्रिग्नार्ड रिएजेंट। सोडियमसँग रिएक्सन भयो भने सोडियमसँग जुन रिएक्सन हुन्छ कसको, सोडियमसँग जुन मेटलको रिएक्सन हुन्छ, सोडियम मेटलसँग जुन रिएक्सन हुन्छ तिम्रो हेलो एरिनको, त्यसलाई हामीले फिटिङ रिएक्सन भन्छ। के भन्छ रे? फिटिङ रिएक्सन। हेलो एरिन व्हेन दुईटा हेलो एरिनको मोलिक्युलहरु जब हिट गर्छ हामीले सोडियम मेटलसँग इन प्रेजेन्स अफ ड्राई इथर, देन के हुन्छ? डाइफिनाइलको फर्मेसन हुन्छ। दिस रिएक्सन इज कॉल्ड फिटिङ रिएक्सन। यसलाई के भन्छ रे? फिटिङ रिएक्सन भन्छ। ओके, अब अर्को रिएक्सन छ उर्ज फिटिङ रिएक्सन। उर्ज फिटिङ रिएक्सनमा के हुन्छ ल? उर्ज फिटिङमा तिमीले चाहिँ हेलो अल्केन पनि एज वेल एज हेलो एरिन पनि दुईटै राख्नु पर्छ। यदि दुईटा हेलो एरिन मोलिक्युलले सोडियम मेटलसँग रिएक्सन गर्यो भने त्यसलाई हामीले फिटिङ रिएक्सन भन्छ। दुईटा हेलो अल्केनको मोलिक्युलहरुले सोडियम मेटलसँग रिएक्सन गर्यो भने त्यसलाई हामीले के भन्छ रे? त्यसलाई हामीले भन्छ उर्ज रिएक्सन। र यदि एउटा हेलो अल्केन एउटा हेलो एरिन, क्लियर छ? एउटा हेलो अल्केन अर्को हेलो एरिनको मोलिक्युलहरुले के गर्नु पर्यो त? रिएक्सन गर्नु पर्यो। केसँग? एउटा हेलो अल्केन अर्को हेलो एरिनको मोलिक्युलहरुले रिएक्सन गर्नु पर्यो सोडियम मेटलसँग। अनि त्यति बेला जे प्रोडक्ट बन्छ त्यसलाई हामीले के भन्छ रे? त्यसलाई भन्छ हामीले उर्ज फिटिङ रिएक्सन भन्छ। भयो? सो हेलो अल्केन इज हिटेड विथ द हेलो एरिन and sodium metal in presence of dry ether as a solvent, then के हुन्छ? हेलो ग्रुप of हेलो एरिन is replaced by alkyl group। कुरा बुझ्यो नि? अल्काइल ग्रुपले के गर्छ? त्यसको हेलोजनलाई रिप्लेस गर्यो र त्यहाँ अल्काइलेसन जसरी हुन्थ्यो नि बेन्जिनमा त्यस्तो प्रोडक्ट बन्छ। तर यसको अल्काइलेसन र उर्ज फिटिङमा के फरक छ भन्दाखेरि यसको अल्काइलेसनमा हेलोजन ग्रुप रिप्लेस हुँदैन। कुरा बुझ्यो नि? तर उर्ज फिटिङमा के हुन्छ? यसको हेलोजन ग्रुप रिप्लेस भएर यसको ठाउँमा अल्काइल ग्रुप आउँछ। भनेपछि यस्तो खालको रिएक्सन हो यो। ब्रोमोबेन्जिन लिने, यहाँ पनि बीआर गर्दै हो तिमीहरुले। यहाँ आई को ठाउँमा बीआर गर र एनएएक्स को ठाउँमा पनि बीआर लेख। कुरा बुझ्यो? यहाँ चाहिँ के गर्ने? CH3I छ नि, CH3I को ठाउँमा CH3BR गर है त, त्यसलाई सच्याइदियो। बुझ्यो नि? अब म त यहाँ फोटो तानेको भएर यसलाई सच्याउन गाह्रो हो मलाई। अनि अर्को चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ तिमीले NaX को ठाउँमा 2NaBr लेख। अनि यो तिम्रो यो Br को ठाउँमा CH3 आयो अनि यसको नाम हुन्छ टोलिन। दिस इज ब्रोमोबेन्जिन एन्ड दिस वान इज द टोलिन। कुरा बुझ्यो? हामीले हेलो एरिनको प्रोपर्टिज पढ्दैछौँ। कुनै बेला क्लोरोबेन्जिन लेख्छौँ, कुनै बेला ब्रोमोबेन्जिन, कुनै बेला आयोडोबेन्जिन पनि लेखौला। किन भन्दाखेरि हामीले हेलो एरिनको प्रोपर्टिज पढ्दैछ। हेलो के छ भन्दाखेरि क्लोरोबेन्जिनको हैन, क्लोरोबेन्जिन मात्रैको हैन कि हामीले हेलो एरिनको प्रोपर्टिज पढ्दैछ भने कुनै बेला क्लोरोबेन्जिन आउँछ, कुनै बेला ब्रोमोबेन्जिन आउँछ, कुनै बेला आयोडोबेन्जिन आउन सक्छ। अनि अर्को ल हेर, रिडक्सन रिएक्सनमा के हुन्छ? यसमा के हुन्छ भन्दाखेरि हेलो एरिनलाई ट्रिट गर्छ जब हामीले निकेल एल्युमिनियम एलोयसँग इन प्रेजेन्स अफ अल्कली, अल्कली जस्तै सोडियम हाइड्रोक्साइड भयो, त्यसको प्रेजेन्समा जब हामीले रिएक्सन गर्छ भने यसले के प्रोडक्ट दिन्छ त? यसले दिन्छ प्रोडक्ट तिम्रो, यसले बेन्जिन बनाउँछ, एरोमेटिक हाइड्रोकार्बन बनाउँछ, जुन मैले अलि भर्खर भनेको थिएँ। अब यहाँ तिमी यसमा गयो न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन लिएर त न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हेलो अल्केनमा पनि हुन्छ, हेलो एरिनमा पनि हुन्छ। तर हेलो एरिनमा डिफिकल्ट हुन्छ न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन, गाह्रो गरी हुन्छ, अप्ठ्यारो हुन्छ, स्लोली हुन्छ। किन यस्तो हुन्छ भने क्वेशन तिम्रो एक्जाममा सोध्न सक्छ। त्यो सोध्यो भने त्यसको एन्सर के हुन्छ भन्दाखेरि कार्बन हेलोजन बन्ड जुन छ त्यो हेलो एरिनमा सर्टर हुन्छ। कसको भन्दा? सानो हुन्छ। कसको भन्दा रे? कार्बन हेलोजन बन्ड अफ हेलो अल्केन, हेलो एल्केनमा भएको कार्बन हेलोजन बन्ड भन्दा कार्बन हेलोजन बन्ड इन हेलो एरिन इज के त? सर्टर। त्यही भएर सानो भयो। ओके, अब किन सानो हुन्छ भन्ने कुरा हामीले 3-4 तरिकाले त्यसलाई एक्सप्लेन गर्न सक्छौं। एउटा त हेब्रिडाइजेसनको कारणले गर्दाखेरि। हेब्रिडाइजेसनमा हामीले के गर्छौं भन्दाखेरि हेब्रिडाइजेसनमा तिमीले हेर्छ यो अब यहाँ चाहिँ यो रातो किन बोल्दै यहाँ जेट दियो भने ठिक्क हुन्छ। फेरि यो दुईटा ल्याङ्ग्वेज छ, एउटा अमेरिकन हुन्छ अर्को चाहिँ तिम्रो ब्रिटिश हुन्छ। त्यसमा एउटामा जेड छ एउटामा एफ छ। हेब्रिडाइजेसन भनेको के हो भन्दाखेरि इन्टरमिक्सिङ अफ एटोमिक अर्बिटल्स अफ कम्पेरेबल एनर्जी। जस्तै तिमीले कार्बनको कन्फिगरेसन के लेख्छ? तिमीले 2s2 2p2 त्यो लेख्छ हो कि हैन? 1s2 2s2 2p2। अब 2p2 मा भएको जुन 2s2 को जुन इलेक्ट्रोन छ त्यो 2s2 को इलेक्ट्रोन जम्प गरेर कहाँ पुग्छ भन्दाखेरि तिम्रो एनर्जी पाएर
2p मा जान्छ भनेपछि 2s1 र 2p3 त्यो हुन जान्छ के भन्दाखेरि तिम्रो यसको चाहिँ एक्साइटेड स्टेटको कन्फिगरेसन 2s2 2p2 जुन छ त्यो एक्साइटेड स्टेटमा के हुन्छ 2s2 2p3 2s1 2p3 हुन जान्छ अनि त्यो 2s1 र 2p3 अर्बिटल्स जुन छ तिनीहरू के गर्छ भन्दाखेरि सबैमा अनपेयर्ड तिमीलाई थाहा होला कि 2s2 लेख्दाखेरि 2p2 लेख्दाखेरि के हुन्छ त 2p2 लेख्दाखेरि अकर्डिङ टु होन्स रुल p मा तीनवटा अर्बिटल छ र तीनवटा अर्बिटल छ भने दुईटा अर्बिटलमा एउटा अनपेयर इलेक्ट्रोन जान्छ 2p2 मा अनि त्यसपछि जब चाहिँ 2s को पनि एउटा इलेक्ट्रोन 2s त पेयर थियो त 2s को पनि एउटा इलेक्ट्रोन जब जम्प गरेर चाहिँ कहाँ पुग्यो त p को अर्बिटलमा गयो भने के हुन्छ भन्दाखेरि p अर्बिटलमा तीनवटा अनपेयर इलेक्ट्रोन हुन्छ र s अर्बिटलमा 2s मा एउटा अनपेयर इलेक्ट्रोन भनेपछि त्यहाँ चारवटा अनपेयर इलेक्ट्रोन हुन जान्छ त चारवटा अनपेयर इलेक्ट्रोनबाट के हुन्छ भन्दाखेरि sp2 बन्दाखेरि तिम्रो दुईटा p र एउटा s इन्टरमिक्स गर्छ र तीनवटा sp2 हाइब्रिड अर्बिटल्सहरु बनाउँछ र त्यो तीनवटा sp2 जुन हाइब्रिड अर्बिटल्स छ तिनीहरुले के गर्छ भन्दाखेरि जस्तै तिमीले अब क्लोरोबेन्जिनको स्ट्रक्चर हेर्छ अथवा ब्रोमोबेन्जिनको स्ट्रक्चर हेर्यो भने यहाँ चाहिँ एउटा बन्ड यहाँ गर्यो एक बन्ड एउटा बन्ड अर्को कार्बनसँग एउटा बन्ड अर्को कार्बनसँग तीनतिर बन्डिङ गरेछ नि यो कार्बनले हो तीनतिरको यो बन्डिङहरु sp2 जुन छ त्यो sp2 र के छ भन्दाखेरि अर्कोको पनि sp2 यो कार्बनको पनि sp2 ले के गर्छ त बन्ड बनाउँछ त्यसलाई भन्छ हामीले सिग्मा बन्ड अनि अर्को जुन अब त्यसमा चाहिँ एउटा p अर्बिटलमा त अनपेयर इलेक्ट्रोन बाँकी नै छ दुईटा p मिक्स भयो र एउटा s मिक्स भयो भने sp2 बन्यो तीनवटा तर एउटा p मा अनपेयर इलेक्ट्रोन त बाँकी नै छ त्यो एउटा p को अनपेयर इलेक्ट्रोन र अर्को कार्बनको p को अनपेयर इलेक्ट्रोन मिलेर के बन्छ अरे पाई बन्ड बन्छ त्यो तिमीले बन्डिङ च्याप्टरमा पढ्छ फेरि ज्योमेट्रिक मोलिकुलर ज्योमेट्री च्याप्टर जुन छ त्यहाँ पढ्छ भनेपछि यहाँ चाहिँ यसमा के हुन्छ त हेलो एरिनमा हामीले के पाउँछौं हेलो एरिनमा sp2 हाइब्रिडेसन पाउँछ जबकि हेलो अल्केनमा के हुन्छ ल हेलो अल्केन यही छेउमा त छ यही त छ ल हेलो अल्केन यो छ नि हेलो अल्केन ल यो हेलो अल्केन छ भने कार्बनको के छ भन्दाखेरि तीनतिर बन्डिङ छ केसँग हाइड्रोजनसँग एकतिर बन्डिङ छ आयोडिनसँग अनि कार्बनको यसमा sp3 हाइब्रिडेसन हुन्छ अनि बल्ल चारवटा बन्ड यसले चारवटा स्पेसिससँग बनाउन सक्यो तर यहाँ त जम्मा तीनवटा स्पेसिस छ तीनवटा स्पेसिस छ भने के हुन्छ भन्दाखेरि sp2 हाइब्रिडेसनले काम गर्छ तर यहाँ के छ चारवटा स्पेसिस भयो भने यहाँ तीन यो र एउटा यो चारवटा छ नि कार्बनको चारैतिर चारवटा स्पेसिस छ तीनतिर हाइड्रोजन छ एकतिर आयोडिन छ अनि त्यस्तो भयो भने के हुन्छ भन्दाखेरि कार्बनको sp3 हाइब्रिडेसन हुन्छ कुरा बुझ्यो नि कार्बन के हुन्छ रे sp3 हाइब्रिडेसन हुन्छ यसमा अनि यहाँ तीनवटा चारवटा चाहिँ सिग्मा बन्डहरु मात्रै फर्मेसन हुन्छ है त चारैतिर सिग्मा बन्ड अस्ति पनि मैले तिमीहरुलाई भने सिग्मा बन्ड पाई बन्ड पत्ता लगाउनको लागि जतिवटा टोटल एटम छ त्यसबाट एक घटाएपछि जति आउँछ त्यसलाई सिग्मा बन्ड हामीले भन्छ त्यतिवटा सिग्मा बन्ड हुन्छ भनेर थाहा हुन्छ ओके अब यसमा यो हामीले गरिसकेपछि त्यसपछि लिएर sp एउटामा sp3 हाइब्रिडेसन भयो अनि एउटामा sp2 हाइब्रिडेसन छ जति चाहिँ तिम्रो s करेक्टर बढी हुन्छ नि त्यति त न्यूक्लियसको नजिक हुन्छ जति p करेक्टर बढी हुन्छ त्यति न्यूक्लियसबाट टाढा हुन्छ भनेपछि यसमा s करेक्टर के छ 33% sp2 हेर त तीनवटै मिलाएर 100% छ अनि s करेक्टर 33% छ यसमा र p करेक्टर छ 66% 33 तिमीले कति त p करेक्टर छ यसमा कति रे 66.6% छ अनि यसमा के छ s करेक्टर छ 25% p करेक्टर के छ त p करेक्टर तिम्रो चाहिँ के छ यसमा भन्दाखेरि s करेक्टर 25% मात्रै छ र p करेक्टर छ तिम्रो 75% जति s करेक्टर बढी हुन्छ त्यति न्यूक्लियसको नजिक हुन्छ र जति न्यूक्लियसको नजिक छ त्यति बन्ड लेन्थ के हुन्छ रे कम हुन्छ त्यो कुरा हो है त यसमा sp2 हाइब्रिडेसन हुन्छ यसमा sp3 हाइब्रिडेसन हुन्छ यसमा s करेक्टर धेरै भयो त्यही भएर यो न्यूक्लियसको नजिक हुन्छ भनेपछि कार्बन हेलोजनको बन्ड जुन छ त्यो सर्टर हुन्छ केमा त हेलो एरिन त्यो
अर्को पोलर नेचरले पोलर नेचरमा हामीले के गर्छ भन्दाखेरि जुन sp2 हाइब्रिडाइजेसनबाट बनेको जुन sp2 हाइब्रिडाइजेसनबाट बन्छ नि त्यो कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु बढी हुन्छ। कुरा बुझ्यो? अनि हामीले के कुरा बुझ्नु पर्छ भन्दाखेरि कि कार्बन र हेलोजनको बीच किन भन्दाखेरि ओपन टेस्ट भयो होला ओपन टेस्ट ल हेरे CX बन्ड जुन छ CX बन्ड लार्जर चाहिँ हुन्छ केमा त यसमा हेलो अल्केनमा किन हुन्छ लार्जर CX बन्ड लार्जर भन्दाखेरि तिम्रो यसमा इलेक्ट्रोनेगेटिभिटी भ्यालु चाहिँ के भयो त कार्बनको बढी भयो र यसमा कार्बनको sp3 बेलामा कार्बनको इलेक्ट्रोनेगेटिभिटी कम भयो। जति इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स धेरै हुन्छ नि कार्बन हाइड्रोजन बन्डको हो त्यति पोलरिटी बढी हुन्छ। जति इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स धेरै हुन्छ त्यति पोलरिटी बढी हुन्छ। अब हेलोजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कार्बन भन्दा बढी हुन्छ र कार्बन भन्दा बढी छ भने हेलोजनमा माइनस चार्ज र यसमा प्लस चार्ज, यसमा डेल्टा माइनस x मा र कार्बनमा डेल्टा प्लस। यदि कार्बनको इलेक्ट्रोनेगेटिभिटी बढेर गयो भने के हुन्छ त डिफरेन्स कम हुन्छ। कसको बीचको इलेक्ट्रोनेगेटिभिटी बीचको डिफरेन्स कम हुन्छ र sp2 हाइब्रिडाइजेसन भयो कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु त्यो हामीले ग्रुप इलेक्ट्रोनेगेटिभिटी भनेर पढ्छौं पछि हायर लेभलमा। त्यो ग्रुप इलेक्ट्रोनेगेटिभिटीको भ्यालु हेर्यो भने sp2 मा बढी हुन्छ र sp3 मा के हुन्छ भन्दाखेरि sp3 मा तिम्रो चाहिँ कम छ इलेक्ट्रोनेगेटिभिटी, त्यही भएर यहाँ चाहिँ डिफरेन्स धेरै भयो sp3 मा अनि पोलरिटी बढी भयो। यसमा के छ रे कम छ इलेक्ट्रोनेगेटिभिटी अनि के भयो त डिफरेन्स कम भयो पोलरिटी कम भयो। अनि भनेपछि यो चाहिँ के भयो भन्दा यसको मतलब के भयो त जसमा डिफरेन्स धेरै हुन्छ इलेक्ट्रोनेगेटिभिटीको हो त्यो चाहिँ पोलर धेरै भयो र जसमा कम छ त्यो चाहिँ लेस पोलर भयो। र पोलरबाट चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो x लाई निकाल्नखेरि न्यूक्लियोफाइलले x लाई निकाल्यो भने त्यो कार्बनमा बढी पोजिटिभ चार्ज आउँछ र बढी पोजिटिभ चार्ज आयो भने के हुन्छ त त्यसमा न्यूक्लियोफाइल इजिली आउन सक्छ। पोलरबाट x लाई रिप्लेस गर्दाखेरि कार्बनमा बढी प्लस चार्ज आउँछ र कार्बनमा प्लस चार्जको डेन्सिटी बढी आयो भने त्यहाँबाट इजिली चाहिँ के हुन्छ त्यसमा न्यूक्लियोफाइललाई एड गर्न सजिलो हुन्छ। भनेपछि हेलो एरिनमा न्यूक्लियोफाइल इजिली आउँदैन तर हेलो अल्केनमा इजिली आउने भयो। कुरा बुझ्यो? अनि त्यसपछि अर्को छ एउटा रेजोनेन्स इफेक्ट लिएर रेजोनेटिङ स्ट्रक्चर तिमीहरूले बनाएको छ त्यो बनाउने। यहाँ तिमीहरूले के गर्नु पर्यो त यहाँ तिमीहरूले ड्र रेजोनेटिङ स्ट्रक्चर मैले यहाँ ड्र लेखेको इक्जाम्पल त्यही ड्र लेख्दिनँ हैन फेरि ड्र रेजोनेटिङ स्ट्रक्चर अफ के त हेलो एरिन तिमीले के गर्नुपर्छ तिमीहरूले भन्दाखेरि यसमा हेलो एरिनमा जस्तै मैले क्लोरोबेन्जिनको गराइदिएछु नि हो त्यहाँ तिमीहरूले चाहिँ के गर्ने त क्लोरोबेन्जिनको ठाउँमा तिमीले अब क्लोरिनको ठाउँमा x राखेर तिमीले गर्न सक्छ है त हेलो एरिनको रेजोनेटिङ स्ट्रक्चर। र त्यसमा तिमीले के पाउँछ भन्दाखेरि त्यहाँ कार्बन र हेलोजनको बीचको जुन बन्ड छ त्यो कुनै बेला डबल बन्ड कुनै बेला सिंगल बन्ड। यसको मतलब के भयो कुनै बेला डबल बन्ड र कुनै बेला सिंगल बन्ड हुनुको मतलब भयो त्यसमा के छ भन्दाखेरि पार्शियल डबल बन्ड छ र पार्शियल सिंगल बन्ड छ। बीच डबल बन्ड सिंगल बन्डको बीचको बन्ड रहेछ त्यो कुरा हामीले बुझ्नुपर्छ। अब डबल बन्डको बन्ड लेन्थ के हुन्छ सर्ट हुन्छ कसको भन्दा सिंगल बन्डको भन्दा। ट्रिपल बन्डको बन्ड लेन्थ बन्ड अर्डर यस्तो हुन्छ ल एउटा चाहिँ तिमी नभए नोट दिएर म बुझाउँछु तिमीहरू लेखिराख यो पनि बुझिराख। नोटमा के छ भन्दाखेरि बन्ड लेन्थ अर्डर छ बन्ड लेन्थ अर्डर
order के छ single bond greater than double bond greater than triple bond सबभन्दा कम बॉन्ड लेंथ कसको हुन्छ ट्रिपल बॉन्ड सबभन्दा बढी कसको हुन्छ रे सबभन्दा बढी हुन्छ बॉन्ड लेंथ कसको सिंगल बॉन्ड अनि हेलो अल्केनमा तिम्रो के छ भन्दाखेरि कार्बन हेलोजन बीचको बॉन्ड अर्डर हेलो अल्केनमा सिंगल बॉन्ड छ बॉन्ड अर्डर हैन र त्यसपछि तिम्रो चाहिँ के छ भन्दाखेरि त्यसमा हामीले बॉन्ड अर्डर खोज्यो भने हेलो एरिनमा खोज्यो भने के हुन्छ त पार्शियल सिंगल पार्शियल डबल भनेपछि इन्टरमिडिएट छ सिंगल डबल अनि सिंगल भन्दा त्यसको बॉन्ड लेन्थ त्यही भएर के हुनु पर्छ सानो हुन्छ है त सिंगल भन्दा बॉन्ड लेन्थ सानो हुन्छ कुरा बुझ्यो ल एनी क्वेशन छैन हजुर भन्नुहोस् एकचोटि भन्नुहोस् त अनि भनेको सुनेन यहाँ लेख्नुहोस् त के भन्नु खोज्नु भएको लेख्नुहोस् है चेटमा के भन्न खोज्नु लेख्नु त यहाँ छैन रिपीट के रिपीट कहाँ बुझेन त्यो कुरा रिपीट गर्नुपर्छ नि त रिपीट त पुरै रिपीट आज गरिदिएँ मैले चाहिँ त्यो सुरुदेखि नै अस्तिको पढाएको पनि रिपीट गरेँ यही भनेको भर्खर चाहिँ मैले जुन भनेको थिएँ ल त्यो भर्खर जुन मैले भने त्यो कुरा तीनवटा कुरा छ एउटा कुरा के छ मेन कुरा छ कि कार्बन र हेलोजन बीचको बॉन्ड लेन्थ जुन छ नि त्यो हेलो एरिनमा सानो हुन्छ र हेलो अल्केनमा ठुलो हुन्छ त्यसलाई हामीले तीन तरिकाले भन्न सक्छ एउटा किन हुन्छ किनकि हेलो एरिनमा sp2 हाइब्रिडाइजेसन छ हैन sp2 हाइब्रिडाइजेसन भयो त्यही भएर बॉन्ड लेन्थ सर्टर भयो अनि हेलो अल्केनमा कुन छ हाइब्रिडाइजेसन sp3 त्यसपछि किन छ बॉन्ड लेन्थ सर्टर किनकि हेलो अल्केन को पोलरिटी बढी छ र हेलो एरिन को पोलरिटी कम छ त्यही भएर हेलो एरिनमा कार्बन हेलोजन बीचको बॉन्ड लेन्थ जुन छ त्यसको पोलरिटी लेस भएर त्यसको चाहिँ बॉन्ड लेन्थ सानो भएको कुरा बुझ्यौ नि त्यो एउटा भन्न सक्छ र थर्ड कुरा के भन्छ भन्दाखेरि तिमीले भन्छ रेजोनेटिङ स्ट्रक्चर बनाउने र बनाएर तिमीले हेर्छ 2 नम्बर 3 नम्बर र 4 नम्बर स्ट्रक्चरमा कार्बन र हेलोजनको बीचमा डबल बॉन्ड आउँछ अनि फर्स्ट र 5 मा के हुन्छ कार्बन हेलोजनको बीचको सिंगल बॉन्ड छ अनि यसको मतलब के भयो भन्दाखेरि यसको मतलब कि सेकेन्ड थर्ड फोर्थ मा डबल बॉन्ड र फर्स्ट र 5 मा सिंगल बॉन्ड को मतलब त्यहाँ चाहिँ न सिंगल बॉन्ड छ न डबल बॉन्ड छ पार्शियल सिंगल बॉन्ड को नेचर छ पार्शियल डबल बॉन्ड को नेचर छ र त्यस्तो भयो भने सिंगल बॉन्ड वाला भन्दा बॉन्ड लेन्थ सर्टर हुन्छ कसको पार्शियल सिंगल डबल बॉन्ड वाला मेन कुरा त्यही थियो कि बॉन्ड लेन्थ जुन छ बॉन्ड लेन्थ कार्बन र हेलोजन बीचको सर्टर हुन्छ कसमा हेलो एरिनमा त्यही भएर न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हेलो एरिनमा डिफिकल्ट हुन्छ कसको कम्पेयरमा हेलो अल्केनको कम्पेयरमा त्यो कुरा अहिलेसम्म हामीले पढे ल अब बुझ्यो नोइज आयो सर इट वुड बी बेटर इफ डोर नियर इज बाय इज क्लोज डोर नियर बाय त छैन यहाँ हैन त्यो खुल्ला रहेछ हलै छ हाम्रो ठुलो हल छ डोर छैन अब अर्को कोठामा जानु पर्छ त्यसो भए ओके अब 2 मिनेट त बाँकी छ ठिकै छ अब आए छैन है ओके ल अब
त्यो कुरा भयो। त्यसपछि सर आज यो नोट यो हेर यो हाल्देला नोट हाल्देला त सक्न च्याप्टर चाहिँ पुरै सक्न दियो अनि नोट हाल्दाखेरि सजिलो हुन्छ। नत्र यस्तो हुन्छ हेर मैले हाल्दै गयो आजको पनि हाले भोलिको नि हाले पर्सिको नि हाले तर टाइप गर्दै गर्दै त बढिजान्छ वर्ष एउटै फाइलमा। अनि त्यो चाहिँ तिम्रो अब यो पढ्ने कि यो हो तिमीले बुझ्न तिमीलाई गाह्रो हुन्छ के। तिमीले एकैचोटि हाल्यो भने यो हो यो च्याप्टरको एउटा यो छ भनेर थाहा हुन्छ नि त। नत्र त त्यहाँ होमवर्कमा कति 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 जान्छ कि अब कति कति गयो भने त फेरि यादले गाह्रो के। तिमीहरूकै लागि तिमीहरूलाई नै धेरै कन्फ्युजन नहोस् भनेर मैले नहाले। अब स्क्रिनसट गरिरहेछ विद्यार्थीहरूले स्क्रिनसट गर्न जानेछ नि टक्क मोबाइलमा यसो गर्यो तलतिर तान्यो स्क्रिनसट गर्यो अनि स्क्रिनसट गरेर पढिरहेको हुन्छ हैन। त्यसको फेरि प्रिन्ट पनि गर्न सक्छ अहिले त राम्रो छ सिस्टम है। ल अब यो भयो। त्यसपछि हामी चाहिँ एउटा रिएक्सन हेर्छौँ। यसको एउटा रिएक्सन हेर्नु त के छ भन्दाखेरि यसमा हेर यो रिएक्सनलाई हामीले यो रिएक्सन जुन छ के छ भन्दाखेरि व्हेन क्लोरोबेन्जिनलाई हामीले हिट गर्छौँ केसँग त सोडियम हाइड्रोक्साइडसँग प्रेसर पनि दिनु पर्यो र अबाउट चाहिँ के छ भन्दाखेरि 300 यसमा चाहिँ 360 डिग्री सेन्टिग्रेड 360 डिग्री सेन्टिग्रेड एउटा अबाउट के त यसमा टेम्परेचर दिनु पर्यो। अनि त्यो दिँदाखेरि अब टेम्परेचर चाहिँ हेर यहाँ चाहिँ 623 केल्भिन छ। अलिक 4-5 डिग्री 10 डिग्रीसम्म 10 डिग्रीसम्म तलमा चाहिँ टेम्परेचर भएको हुन्छ है त बुकहरूमा हेर्यो भने 10 डिग्रीसम्म चाहिँ टेम्परेचरको भ्यालु चाहिँ तलमा चाहिँ भएको हुन्छ। जस्तै तिमीले इथिनको प्रिपरेसनमा के पढाछ भन्दाखेरि 160 टु 170 भनेपछि 10 डिग्रीसम्म चाहिँ त्यसको रेन्ज हुन्छ है त। अनि यहाँ चाहिँ तिम्रो यो हिट गर्यो र 300 एटीएम प्रेसर राखेर गर्यो भने यसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिले चाहिँ सोडियम फिनोक्साइड बन्छ र त्यसको एसिडिक हाइड्रोलाइसिस गरायो भने त्यसले फिनोल दिन्छ। बुझ्यो? यो प्रोसेसलाई हामीले डज प्रोसेस भन्छ। ड प्रोसेस कुरा बुझ्यो नि किनकि अमेरिकाको ड भने चाहिँ त्यो थियो त्यसमा यो चाहिँ गरेको छ प्रोसेस ड भने चाहिँ त्यो ल्याबमा यो प्रोसेस गरेको कारणले गर्दाखेरि यसको नाम हामीले ड प्रोसेस भन्छ। कुरा बुझ्यौ? अनि त्यसपछि अब तिमीलाई सोध्न सक्छ व्हाट इज ड प्रोसेस अफ द फर्मेसन अफ के रे फिनोल भनेर सोध्न सक्छ हैन। एन्ड त्यसपछि अब यो भयो पावरफुल इलेक्ट्रोन ड्रइङ। यदि पावरफुल if there is presence of powerful electron with drawing group powerful electron with drawing group है त electron with drawing group त्यही त पावरफुल ड्रइङ ग्रुप छ जस्तै NO2 भयो। त्यसपछि तिम्रो चाहिँ के छ भन्दाखेरि COH छ हैन। त्यसपछि त्यस्तो यदि पावरफुल CHO भयो पावरफुल इलेक्ट्रोन ड्रइङ ग्रुप छ भने त्यसमा न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन जुन छ त्यो झन मजाले हुन्छ के झन राम्ररी हुन्छ। अनि त्यसको लागि मैले यो चाहिँ हाल्दैछु हेर त यो यसमा जस्तै यसमा त ड प्रोसेस चाहिँ विस्तारै भयो। जब यसमा चाहिँ तिमीले चाहिँ नाइट्रो यो त 4 क्लोरो नाइट्रोबेन्जिनको गरायो भने झन फास्ट भयो। त्यसपछि तिम्रो चाहिँ के छ भन्दाखेरि 2 यसमा जुन छ 3 नाइट्रो 4 क्लोरो नाइट्रोबेन्जिनको जब तिमीले गराउँछ भने न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन गराउँछ झन फास्ट हुन्छ। अनि तिमीले यसको गरायो भने त यसमा त हेर त हिटसिट धेरै गर्नै पर्दैन। वार्म गर्ने बित्तिकै हल्का चाहिँ त्यो मिसाउने बित्तिकै यसमा तिमीले NaOH मिसाउने बित्तिकै के हुन्छ भन्दाखेरि आफै चाहिँ रिएक्सन हुन्छ। कुरा बुझ्यौ नि? यदि सपोज गर त्यहाँ के छ भन्दाखेरि 3,5 डाइनाइट्रो एन्ड 4 क्लोरो 3,5 डाइनाइट्रो नाइट्रोबेन्जिन छ भने त्यसमा जुन हाम्रो के हुन्छ भन्दाखेरि न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन एकदम फास्ट हुन्छ र यसबाट जुन बन्छ के बन्छ भन्दाखेरि 2,4,6 ट्राइनाइट्रोफिनोल बन्छ। त्यसको नाम पिक्रिक एसिड पनि हुन्छ है त। आजको लागि यति राखौँ। अलि धेरै भयो जस्तो लाग्छ। सुरुमा अलि स्लो भएर मैले अलि गर्ने यहाँ तिमीहरूलाई। एन्ड अब यो रिएक्सनहरू चाहिँ हामीले गर्छ एमोलाइसिसहरू नेक्स्ट डे गर्छ। बाइ बाइ हेभ अ गुड। अगाडिको स्लाइड हजुर हजुर अगाडिको स्लाइड अगाडिको यो यो अगाडि यो यस सर सर भयो थ्यांक यू यस सर ओके बाइ बाइ हेभ अ नाइस डे।
आज पढाएको चाहिँ फेरि धेरै नोट्स बनाउनु पर्छ त्यो कुरा बुझे मैले तिमीहरूको धेरै नोट बनाउनु पर्छ भन्ने कुरा तर तिमी यो पनि बुझ कि तिम्रो नोटै यदि रफ गयो भने थोरै टाइप गरेर मैले पठाउँदै गरे भने पछि गएर चाहिँ के हुन्छ भन्दाखेरि तिमी धेरै कन्फ्युज हुन्छ के अब विद्यार्थी त अहिले विद्यार्थीहरु स्क्रिनशट गरेर अलिअलि पढ्रे होला बुझ्यौ नि र पछि जुन हुन्छ विद्यार्थी जुन पढ्छ एक्जामको बेलामा अथवा चाहिँ तिम्रो जुन लास्ट क्लासले जुन पढ्छ नि हो त्यसले तिम्रो बोर्डको मार्क्सलाई के गर्छ भन्दाखेरि डिटरमाइन गर्छ है त बुझ्यौ नि अहिले अलिअलि पढ्नको लागि स्क्रिनशट गर्दै पढिरे होला तिमीहरुले त्यो मैले आशा गरेछु र यो च्याप्टर सक्ने बित्तिकै म हाल्दिन्छु राज सिंगडा तिमीहरु त्यो टेन्सन चाहिँ धेरै लिनु पर्दैन है पढ्दै जाऊ पुरानो कुराहरु पनि रिभाइज गर यो कुरा याद भइसक्यो भने पुरानो पनि पढ्दा हुन्छ पुरानो नै रिभाइज गर्दा हुन्छ है त ल ओके स्क्रिनशटबाट पढ अहिले म पछि चाहिँ हाल्दिन्छु सबै अब ठ्याक्कै एक दिन अरु पढाएर म हाल्दिन्छु सबै हाल्दिन्छु है ल बाइ बाइ